दुनै बजारबाट करिब आधी घन्टामा हिँडाएपछि त्यो अहिले सुली घाट भन्ने ठाउँमा आएका छौँ र त्यो सुली घाट भनेको चाहिँ नि त्यो मेन जक्सन हो त्यो फोक्सन्डो पार जानको लागि र यो पानी देखिँदो त्यसलाई भन्दा सुली घाट त्यहाँ आर्मी ब्यारेक पनि छ त्यहाँ होइन अनि यो यताबाट आएको यो साइडबाट आएको छ यो त यो फुली भेरी हो भने फुली भेरी भन्नु यो उताबाट आएको माथिबाट आएको यो सानो भेरी हो र अब यो के भयो दुइटा यो सानो भेरी ठुलो भेरी मिलेर त्यो भेरी नै दियो र अब हामी चाहिँ ढुङ्गाबाट अब हामी जब करिब दुई दिनको ट्रेकिङ हामी एउटा सेक फोक्सुङ ताल हामी जान्छौँ यो चाहिँ यो भेरी नदीको दुईवटा भेरिया निस्केको छ यहाँ यो ठुलो भेरी यो आँटिरहेको सानो भेरी अब यसले यहाँ अहिले हामी सुली घाट पनि ठाउँ छौँ अब यहाँ चाहिँ रोक्नुहोस् अगाडि चेक पोइन्ट छ एन्ट्री गराएर जानुहोस् एन्ट्री गरेर जानुपर्ने हुन्छ अब यो बाटो हामी हुँदै सेफ फोक्सुङ ताल जानेछौँ अब यो पुल क्रस गरेर हामी सेफ फोक्सुङ ताल जाउँ यसरी राम्रो त्यहाँ ब्याक भयो यो बाटो है अब हामी यो सानो एउटा काठको पुल हामी तर्दैछौँ यो भेटी नदी लेखिएको छ यहाँ सबै सूचनाहरू लेखिएको रहेछ यहाँलाई सेफ फोक्सुङ राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र हार्दिक स्वागत छ आउनुहोस् हामी सबै मिली वन्य जन्तु जोगाउँ अरे यहाँलाई स्वागत छ यहाँ हिउँ चितुवा कस्तुरी मृग र हाब्रे जस्ता सङ्कटपूर्ण वन्यजन्तु पाइन्छन् हामी यो बाटो हामी जानेछौँ अब हाम्रो यात्रा सुरु भयो यहाँ फोक्सुङ जाँदाखेरि यहाँ ठाउँ ठाउँमा यहाँ सूचनाहरू पनि यहाँ टाँसिएको छ र यहाँ चाहिँ यसलाई बन्दै एउटा गेट बन्न लागेको रहेछ होइन जुन एउटा गेट होला यो फोक्सुङ एन्ट्री गर्ने गेट जस्तो लाग्छ आज हाम्रो अब ट्रेकिङ हाम्रो सुरु हुँदैछ अब हेरौँ आज हामी कहाँसम्म पुग्न सक्छौँ अब यहाँ लेखिएको छ कस्तुरी हिउँ चितुवा जस्ता दुर्लभ वन्य जन्तुहरूको संरक्षण गरौँ अनि अब यहाँबाट हाम्रो सानो एउटा बजार देख्न सकिन्छ फोक्सुङ जाँदाखेरि यस्ता चिजहरू देख्न सकिनेछ विश्व उच्च घनत्व भएको हिउँ चितुवाको वासस्थानले हामीले यहाँ देख्न सकिन्छ अब यहाँ चाहिँ हामी एन्ट्री गरेर जानेछौँ कति सुन्दर नदी छ हाम्रो देशमा यहाँ लाग्छ हामी जति हिँडे पनि केही थकित महसुस नहुने यसरी प्राकृतिक सुन्दरतालाई निहाल्दै हाम्रो यात्रा अगाडि बढ्दैछ हाम्रो सेफ फोक्सुङ ताल ट्रेकिङ लेफ्ट साइडमा सङ्लो कलकल एउटा नदी भएको छ भने एउटा राइट साइडमा यहाँ ट्रेकिङ एउटा रुट छ हाल्छौँ एउटा
गुफा रहेछ बाटोमा पर्ने सिरको हजुर कहाँ पुग्ने हो कहाँ पुग्ने हो कति टाढा पर्छ यहाँबाट बहुत लाग्छ है यो ताल भन्दा नि माथि हो ओहो ए यो यसलाई के भन्छ यसलाई यसलाई के भन्छ जोवा ए यसले यसरी भारी बोक्छ यसले ए बोक्न सक्दैन है त्यसले त बोकेको नि त यसले ए यो पनि हुँ पुऱ्याउने हो है ए यो गाउँलाई के भन्छ यसलाई हजुर ए खलरपी गाउँ खलरपी हो यो सुलीघाट पछि चाहिँ नि एउटा गाउँ देखि रहेछ खलरपी अब सामान मेन साधनै यही हो यो ठाउँलाई भन्छ कागेनी हामी अहिले कागेनी भन्ने स्थानमा हामी आइपुगेका छौँ अब यहाँ चाहिँ नि नास्ताको लागि हामीले केही होटलहरू यहाँ पाउन सकिन्छ यो कागेनी भन्ने ठाउँमा त्यसपछि भनेको छेप्रा पुग्न पनि हुन्छ यो का यहाँ लेखेको छ एउटा यो सुनिता होटल भन्ने छ अनि त्यहाँ अर्को होटलहरू पनि छ त्यहाँ सो यहाँ एउटा धेरै होटल छ नि एक दुईवटा होटलहरू देखिन्छ यहाँ त्यसपछि चाहिँ नि हाम्रो नेक्स्ट स्टेप हाम्रो छेप्रा हुनेछ हामी छेप्रामा गएर हामी बास बस्नेछौँ र यो चाहिँ नि करिब 2413 मिटरको हाइटमा यो पर्दछ जसको नाम हो कागेनी अनि यो खाना खाने टाइम भएको छ हामी यो चाहिँ कागेनी ठाउँको सुनिता होटलमा छौँ र हाम्रो खाना पनि आइपुगेको छ अब हामीले नेपाली खाना राइस र हामीले तरकारी छ सागको अचार सर छ अर्को अचार पनि छ चटनी छ पापड छ अनि दाल छ र हामी चाहिँ अब यता भयो से फोक्सुन्डो जाने बाटो के हो Thank you.
जेल सजाय हुने छ यो होला त लाइनस यहाँ मा फेक्स चाहिँ फक्सुनो ताल जाँदा फेरि बाटोमा पर्ने यस्ता घरहरु यहाँ देख्न पाइँदो रहेछ हैन यहाँका घरका स्टाइलहरु अब यस्तै घरहरु छन् यहाँ मज्जा छ परेका एक ठाउँमा यो भनौँ ठाउँमा लाग्यो घरहरू चाहिँ यहाँ तपाईँले कस्तो लाग्यो राम्रो मजा यात्रा हाम्रो जारी छ अब भेरी अघि हाम्रो दाएँ थियो भने अब यो पुल क्रस गरेपछि भेरी फेरी बाएँ त्यसैले यो भेरी नदी कहिले बाएँ पार्दै कहिले दाएँ पार्दै कहिले दाएँ पार्दै कहिले बाएँ पार्दै यसरी हामी से फोक्सुन्डो ताल जाँदैछौँ यो ठाउँलाई भन्छ स्याङ्टा अब यो स्याङ्टामा चाहिँ के छ भने यहाँ बस्ने एउटा होटलको पनि सुविधा छ यो अब यहाँ चाहिँ एउटा होटल छ यहाँ अनि यो स्याङ्टा भन्ने ठाउँमा यहाँ राम्रो सुविधा रहेछ अनि हामी यो पुलबाट हामी गयौँ भने चाहिँ हामी पुगेछौँ छेप्का हामी चाहिँ छेप्कामा गएर बास भएछौँ अझै हामी अलि माथि जाँदैछौँ अझै एक घन्टाको यात्रापछि हामी आज बास बस्नेछौँ भोलि हामी साइज सेक सेफ हुन्छ ताल पुगिन्छ कि जस्तो लाग्छ एकदम राम्रो है कहाँ पुग्ने हो ए छेप्का अब कति लाग्छ यहाँबाट त्यहाँ पुग्न ए हामी पनि त्यहीँ पुग्ने हो ल राम्रो छ अब कति लाग्छ त्यहाँ पुग्न छेप्टा पुग्न ल ल हामी नै आउँछौँ हस् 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 भन्छ अब यसको भारी ल्याएर सर अब यो खच्चरले अब भारी लिएर आएको थियो फुल है हामीले आउँदाखेरि अहिले चाहिँ यसले बोक्न सकेन र यसको भारी चाहिँ एकजना दाइले बोकेर यो खच्चरको पुरै भारी एकजना दाइले बोकेर लानुभएको छ अब यो खच्चर रित्तै हिँड्न पनि होला है र गाह्रो मान्दैछ यो उकालो बाटो भएपछि यस्तो हुँदो रहेछ अब यहाँ लेखिएको छ हामीलाई राँची 4 आवर्स तपिजप 4.5 आवर्स रिग्मो 7 आवर्स होइन हामी फोक्सुन्डो लेक 7 आवर्स 10 मिनट भनेपछि अब यति समय लाग्छ भने चाहिँ अब हामी छेप्का हामी चाहिँ यो 26-61 सेन्टिमिटर हाइटमा रहेछ छेप्का भनेको त्यो हामी यो तल गएर हामी चाहिँ यो छेप्का बजारमा हामी गएर आजको रात बस्नेछौँ अहिले हामी चाहिँ छेप्का भन्ने ठाउँमा छौँ र यो छेप्का हो अनि हामी अहिले बस्ने होटल चाहिँ नि एउटालाई बस्नेछौँ र हामी बस्ने आजको रुम छ यो 3 यहाँ 3 बेड रहेछ होइन यहाँ एउटा बेड छ अब त्यहाँ एउटा बेड छ अब यहाँ एउटा बेड छ होइन 3 बेड छ हामीसँग भनेपछि अब लाइटहरू छैछ होइन टोइलेट बाथरुम हामीसँग छ होइन अब भनेपछि आज चाहिँ हामीले एक रातलाई ठिकै छ होइन आजको रुमको चाहिँ नि रेट चाहिँ नि यहाँ 1500 रहेछ खानाको चाहिँ नि पर पर्सन 350 सो 350 खानाको रुमको 1500 जुन भेज खानाको 350 यसको नाम हो टिबेटियन ब्रेड अहिले हाम्रो ब्रेकफास्टको टाइम रहेछ बिहानको कति बजी अहिले 6 बजी होइन 6 बज्यो हामी ब्रेकफास्टमा गुड मर्निङ साथीहरू अब हामी बिहानको 6 बजे छ अब हामी ब्रेकफास्टपछि यहाँबाट अब हाम्रै गन्तव्य स्थानतिर हामी लाग्दैछौँ
Heading to Shey Phoksundo Lake. Let's see how long it takes.
कस्तो सुन्दर वन जङ्गल, कतै हिमाल, कतै खोला। जस यो ठाउँमा आएपछि एउटा हिँडेको छ नि, एउटा थकाइको, विशेष गरेर थकाइको एउटा महसुस नहुने रहेछ। अहिले हामी चाहिँ नि यो ऱ्याची भन्ने ठाउँमा आइपुग्यौँ। वेलकम टु ऱ्याची। अल्टिच्युड यसको कति भयो, 3397 मिटर हाइटमा आइएछ, धन्नै 3400 मिटर हाइटमा अहिले हामी आइएछ। यो चाहिँ यो ऱ्याची हो, अनि प्रायः गरेर यहाँ चाहिँ यो लन्च गर्ने यो ठाउँ हो। यो भनियो भने यो सेफ फोक्सुन्डो कहाँ जानको लागि अब त्यति सजिलो त होइन, किन अहिले यति खातिर भयो होइन, खाकिया छ। तै पनि के छ भन्दा यहाँको प्राकृतिक एउटा मनोरम दृश्य देखेर र त हामीलाई के त थकाएको के भने महसुस नहुने रहेछ। अब हिजो हामी दुनाईबाट हिँडेको थियौँ, छेप्कामा आएर हामी बस्यौँ। अब आज हामी बिहान छेप्काबाट हिँडेर यहाँ आइपुगेको छ। अब डबल हामी यो सम्झना होटल लिन आइएको छ, तर आज हामी कहाँ पुग्छौँ भने हामी झर्ना होटलमा गएर बस्नेछौँ। अब यहाँबाट अब 1-1.5 घन्टा हिँडेपछि हामी झर्ना होटलमा पुग्नेछौँ। र आजको बाद हाम्रो झर्ना होटल, अनि भोलि चाहिँ हामी के फोक्सिन्छ ताल। यो हो नि तपाईँ कति ठुलो यो ढुङ्गा त दाज। यो बाटो हामी जाने बाटो यति भिड छ कि, यति भिड छ कि जङ्गल छ कि, अब यही छेउमा त हामी जानै हुँदैन। अब यहाँ कस्तो छ नि यो रुख पनि, यो रुखलाई पनि यसरी काटेर यति बाटोबाट हामी छिर्नुपर्छ। यहाँ खतरा आयो भन्दा पर्छ। अब यहाँबाट फेरि तल जानु पर्छ। सम्झना होटल आइपुग्यौँ। हामी छेप्काबाट आयौँ भने होइन, हामी यो सम्झना होटलमा हामी गर्न सकिन्छ होइन। यो सम्झना होटल हामी पनि हामी के अरे छेप्काबाट हिँडेर आयौँ भने अनि एउटा बाटोमा पर्ने एउटा के अरे फोक्सुन्डो सम्झना होटल पनि हो। अब यहाँबाट घरमा आएर कसरी लाग्यो 20 मिनट। हामीले करिब 2 दिनको हिँडाएपछि एउटा यहाँ हेल्थ पोस्ट जस्तो होइन, यो स्वास्थ्य छ, स्वास्थ्य हेल्थ पोस्ट होइन, फोक्सुन्डो स्वास्थ्य छ। हामीले यहाँ देखियो हिँडाएपछि, अब त्यसपछि हामीले अनि हामीले अहिलेसम्म चाहिँ नि स्कुल पनि हामीले देखेका थियौँ न। अब बल्ल चाहिँ हामीले त्यहाँ के देख्यौँ भन्दाखेरि एउटा विद्यालय होइन, त्यहाँ स्कुल पनि एउटा देख्न पाइयो, एउटा स्कुल यहाँ जाने। अझ 2 दिन हिँडेपछि बल्ल यहाँ आएर एउटा स्कुल जाने हामीले देख्यौँ। जो चाहिँ स्कुल जाने यहाँ रहेछ होइन, यो साइडमा भने अनि यहाँ चाहिँ के रहेछ, यतापट्टि साइडमा चाहिँ स्वास्थ्य चौकी भइहाल्यो हो, हेल्थ पोस्ट रहेछ। अनि यहाँ चाहिँ एउटा बस्नलाई अहिले त्यहाँ होटल पनि रहेछ, हामीले यहाँ आएर पनि बस्न सकेको रहेछ यो ठाउँ पनि। तर हामी चाहिँ करिब हामीले 20-25 हिँडेपछि झर्ना होटलमा पुग्नेछौँ। अब हाम्रो बाटो पनि छोटिने, त्यहीँ झर्ना होटलमा गएर हामी बस्नेछौँ। पढाइ
ल अब आज चाहिँ हामी यो झरना होटल भन्ने ठाउँमा आइपुग्यौँ र यहाँ लेखिएको छ अब है झरना होटल होइन झरना होटल एन्ड रेस्टुरेन्ट. अब हामी यहाँ आज चाहिँ यहीँ बस्ने अब निर्णय गऱ्यौँ. होटलको हाम्रो मालिक हुन्छ उहाँ, अनि उहाँले आज हाम्रो यो बेड देखाउनु भएको छ होइन, हामीलाई फ्री बेडरुम देखाउनु भएको छ. यो राम्रो छ यहाँ, यसको लागि कति अरे अझै भन्दैछ यसो सर 1000 1000 हो यसको लागि होइन, यसो धेरै छैन. हामीसँग एउटा बेड छ, हामीसँग दुईवटा बेड अनि तिनवटा बेड छ र आज चाहिँ हामी यहीँ भनिन्छौँ. हजुरको नाम शोभा नाम भनिदिनुहोस्. मेरो नाम छेवाङ डुक्टर भाइजी, फक्सुन्डो गाउँपालिका अरुणवाट. हजुर, अहिले म यहाँ जन होटलमा चाहिँ व्यवस्थापन गरेको, यो होटल व्यवसाय गरेको चाहिँ अहिले चाहिँ 2000 चाहिँ गरेको. हजुर, अहिले 25-26 वर्ष उमेर भयो. अहिलेसम्म सौदोसम्म घरहरूले चाहिँ हेलकम भएर स्वागत गरेर चाहिँ राम्रोसँग व्यवस्था गरिरहेछ. अब बाँकी चाहिँ घरहरूको एउटाको मनको कुरा हो, खुसी लाग्छ लाग्ने. मैले पनि अब उहाँले जति सक्दोसम्म मैले सक्दोसम्म चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ स्वागत गरेर आउने बेला हेलकम, जाने बेला चाहिँ विदाई गरेर राम्रोसँग चाहिँ पठाउने गरेछ अहिलेसम्म. अनि खानाको 350 अनि यो 3 बेड भएको कोठामा चाहिँ 1000 अनि 2 बेड भएकोमा 800 दिने गर्छ. यो चुला यस्तो चुला के भन्छ? यस्तो चुलाले के भन्छ अरे यसलाई? यो चुलालाई हामी त बेटा अलिक नहोला है, चुला नै हो भन्छ. हजुर, टिबेटबाट आएको चुलो चाहिँ.